टुल बारको बारेमा सबैलाई थाहा छ नि है। एक दिन यो टुल बारको बारेमा सबै भन्नु सर यो हरायो भने कसरी ल्याउने भन्ने पनि छ समस्या फेरि कहिलेकाहीँ टुल बार हराउँदो रहेछ। यो हरायो नि सर क्या सर, जस्तै यो कहाँ हरायो सर, सबै हरायो। हजुर त्यो जस्तो सेभ गरेको डकुमेन्ट फेरि खोल्दा चाहिँ त्यो ननिस्किँदो रहेछ क्या कहिले कहिले। यो अल्जेब्रा भ्यूमा गएर हेर्ने हो सर हैन। यो अल्जेब्रा भ्यूमा गएर हेरेपछि त्यो मोडल 1 र मोडल 2 गरेपछि त्यस्तो हुन्छ क्या सर। त्यो मोडल 1 मोडल 2 गरेपछि अब मैले यो लेआउट अगाडि ल्याएँ नि हैन सर, लेआउटलाई मैले माथि राखेँ हैन। अब लेआउट माथि राखेपछि अलिक सजिलो हुन्छ। अब यहाँनिर चाहिँ हजुरले जस्तै यहाँ मुनि मोडल 1 m = 1 हान्नु भएको छ हैन, मोडल 1 हान्नु भएको छ। अब मोडल 1 हान्नु भएको छ अनि अब मिस्टेकली यो मोडल 1 लाई यहाँनिर पनि अब हामीले कन्ट्रोल गरेको हुन्छ नि त, मोडल त बटमले पनि कन्ट्रोल गरेको हुन्छ नि त। मोडल भनेर हामीले यसरी बटमले इनपुटबाट कन्ट्रोल गरेको हुन्छौँ। इनपुटबाट पनि हामीले मोडल गरिरहेको हुन्छौँ। मोडल भनेर M1 लाई कन्ट्रोल गरिरहेको हुन्छौँ। अब हामीले मोडल 1 मा भएको फाइलहरु चाहिँ अब यहाँ के भयो त भन्दाखेरि मोडल 1 मा भएको फाइलहरु चाहिँ अब यहाँनिर मोडल 2 हान्दिम भने के हुन्छ त भन्दा त्यो फाइल सबै हराउँछ। अनि त्यसलाई ल्याउने उपाय भनेको अब यहाँ त केही पनि हुँदैन, यो पनि उडिरहेको हुन्छ हैन। यहाँ 6 भनेदेखि त यहाँ 1 टाइप गरेर फेरि आउँछ हैन सर। यो पनि गइरहेछ। यहाँ 6 भनेदेखि त यहाँ 1 टाइप गर्यो भने फेरि आउँछ। तर छैन भनेदेखि चाहिँ उपाय चाहिँ के हो त भन्दा यहाँ इनपुट भनेको यो एउटा इनपुट बार भयो, यो इनपुट बक्स भयो क्या। यो इनपुट बारमा हामीले m = 1 हाल्यो भने फेरि त्यो के हुन्छ आउँछ क्या ठाउँमा। अथवा यहाँनिर डबल क्लिक गरेर 1 हाल्यो भने आउँछ। सरको समस्या स्क्रिन शेयर गरेर गर्दा नि हुन्छ। अहिले टाइम लाग्यो भने हेरौँ न ल सर। हुन्छ र सर हजुर युनिभर्सल सेटको पनि आज एकछिन रिभिजन गर्नुपर्छ है सर। सर आजको हाम्रो प्रोग्राम मैले यहाँ अलिकति सेड्युल गरेको छु हजुरहरूले भने अनुसार युनिभर्सल सेटलाई कसरी डाइनामिक गर्ने हैन। अनि आज चाहिँ म यो ठाउँमा पुग्ने भनेर मैले यहाँ ठक्क सेड्युल गरेको छु, यति चाहिँ पढाउने भनेर। युनिभर्सल सेटलाई डाइनामिक गर्ने कुरा यहाँ छँदैछ, मैले यो टिपेर राखेको छु। आजको सेड्युल हो सर यो। हस् हस् थ्यांक यू सर। म्यामले भन्नुभएको कुरा नि म यहाँ भनिदिइहाल्छु। सर यो च्याट बक्समा पनि छोडिदिनु होला सर। ल अब ल यो वर्डको म हान्दिन्छु सर, यो प्रोटोकल म राखिदिन्छु। आज मैले यति पढाउने भनेर यहाँ बनाएको छु कि यो म्यामले भन्नुभएको चाहिँ दुईटा युनियन हैन म्याम, युनियन कसरी देखाउने। युनियनको लागि चाहिँ सबभन्दा पहिला दुईटा सर्कल लिने। सर्कल चाहिँ हामीले हिजो सरले भन्दैन्थ्यो सेन्टर चाहिँ यो एक्स एक्सिसमै लिँदा पनि हुन्छ हैन, अरु ठाउँ जहाँ लिँदा पनि हुन्छ। अनि हामीले अलिकति क्लियर गर्छु है मैले हजुरलाई। हजुर त्यो मैले सबै गरे सर, अनि त्यो नेक्स्टसँग रिलेट गरेर अनि त्यो देखाउँदै जाँदाखेरि कस्तो भयो भन्दाखेरि त्यो ती नम्बरहरू युनियनका पनि आउने अरूका पनि आउने गर्दा कचाकुचुक देखियो के सर। जस्तो के भन्छ युनियन देख्दाखेरि के चाहिँ छोपियो हैन भने चाहिँ फेरि युनियनसँगै खप्टी खप्टी देखिँदाखेरि एकदम कन्जस्टेड भयो अनि युनियनले ढाकेपछि अरू केही पार्ट नै देखिएन, त्यही मात्रै हो सर। यस्तो के म्याम, जस्तो त्यो चाहिँ के हुन्छ भने त्यो युनियनमा त्यो एउटा कुरा चाहिँ के याद गर्नु पर्यो भने त्यसले चाहिँ अलिकति गाह्रै पर्छ हैन। अब यो चाहिँ हामीले युनियनलाई देखाउँदाखेरि अरू छोपिन्छ, यस्तो भयो क्या हजुरको हैन। हजुर यही छोपियो सर। रिसेट गर्दाखेरि मैले यहाँ यसरी मिलाएको छु, एउटा एउटा आउने गरी मिलाएको छु। यही देखाउन खोजेको यो देखिएन सर मेरो। अब यो के गर्नु पर्यो भने अब यस्तो गर्दाखेरि युनियन भनेको यो पार्ट हो हैन। अनि मैले यहाँ युनियन देखाउने बेलामा चाहिँ अब यहाँनिर युनियनलाई मैले यहाँ डिसेबल गरेको छु क्या। युनियनलाई देखाउने बेलामा चाहिँ मैले यहाँ युनियन भनेको के हो त भन्दाखेरि युनियन भनेको चाहिँ मैले यहाँ डिसेबल गरिदिएको छु। त्यसलाई इनेबल गर्दाखेरि इनेबल गर्दाखेरि चाहिँ जस्तै यो पार्ट चाहिँ युनियन हो क्या म्याम। यसलाई अब छुट्टै युनियन गर्दाखेरि यो पार्ट हो। अनि यो पार्टसँग चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि अब्जेक्ट प्रपर्टिजमा चाहिँ यो पार्टलाई मात्र राख्नु पर्यो कि। अब्जेक्ट प्रपर्टिजमा यो यसरी हाइलाइट मैले डिसेबल गरिदिएको छु, यसलाई इनेबल गर्ने। अनि यो स्टाइलमा इनेबल गरेर यो एडभान्समा गएर कन्डिसन टु सोमा यो पार्टलाई चाहिँ अब हामीले के गरेको छौँ w = w कति हो त्यहाँ पुर्याउने
अनि यो लेटरलाई पनि सिलेक्ट गरेर त्यहाँ पुर्याउने के म्याम। हजुर हजुर त्यो पनि गरेँ सर मैले। अनि अब त्यसरी भएन भने नि म्याम, जस्तै यो हुँदै भएन त्यसरी देखाउनै सकिएन भने युनियनको छुट्टै बुझाउने क्या। ए हजुर हस्, म नि त्यही सोचेर अनि त्यसलाई चाहिँ डिसेबलै गरिदिएँ। अनि त्यसरी 30+30+30 भन्नु पर्ला भनेर अनि छोडिदिएँ सर म त। ए त्यसो गर्दा अरू पनि हुन्छ उपाय हैन? छ कि भनेर हो सर। हस् हस्, ए हुन्छ हुन्छ, थ्याङ्क यू सर, अरू त बुझेछु मैले। हजुर। ल अब हामी सुरु गरौँ है। आजको हाम्रो सबभन्दा पहिला युनिभर्सल सेट कसरी देखाउने भन्ने कुरा छ। युनिभर्सल सेटलाई डाइनामिक बनाउनको लागि चाहिँ हामीले के गर्नु पर्यो भने सबभन्दा पहिला यो लिस्टहरू यसरी लिनु पर्यो। अलिकति युनिभर्सल सेटलाई एउटैमा गर्दाखेरि चाहिँ अब धेरैवटा नम्बर त्यही हुन्छ, त्यसैलाई हामी के अरे यताउति मात्र हुन्छ। अब यसलाई अलिकति डाइनामिक गर्नु पर्यो भनेदेखि चाहिँ धेरैवटा लिस्ट लिने, कतिवटा युनिभर्सल सेट डिफाइन गर्ने हैन। लिस्ट 1, लिस्ट 2, लिस्ट 3, लिस्ट 4, लिस्ट 5, लिस्ट 6 मैले 6वटा बनाएको छु यहाँ 25 सम्म। यो क्रमशः बनाउँदै जानु पर्यो हैन। अनि त्यस पछाडि यो लिस्ट बनाउँदै गइसकेपछि कतिसम्म बनाउनु, त्यो 6 जतिवटा बनाउँदा नि हुन्छ। अनि त्यस पछाडि मैले यहाँ के गरेको छु भन्दाखेरि a = random between 1 to 6 गरेको छु। त्यस पछाडि यो u भनेको युनिभर्सल सेटलाई मैले यसरी डिफाइन गरेको छु, if a = 1 हैन। यो इफ कन्डिसन हो, इफ कन्डिसन लगाएको छ। स्लाइडर 1 हुँदाखेरि L1 देखियोस्, अदर देन हैन। त्यो नहुँदाखेरि चाहिँ इफ a = 2 हुन्छ भने L2 देखियोस्। फेरि त्यो नहुँदाखेरि a = 3 हुँदा 3 देखियोस्। त्यो नहुँदाखेरि a = 4 हुँदा L4 देखियोस्। त्यो नहुँदाखेरि a = 5 हुँदा L5 देखियोस्। नभए 16 L6 देखियोस् भनेर यहाँ कन्डिसन बनाएको छ। यो कन्डिसन एप्लाई गरेपछि अनि हाम्रो के हुन्छ, युनिभर्सल सेट डिफाइन भयो। अनि त्यो डाइनामिक हुन्छ। सबभन्दा पहिला यो सर्टले SORT सर्टले के काम गर्छ त भन्दाखेरि यो सर्टले यहाँ सिक्वेन्समा हिजो मैले त्यो बनाएको सेटमा नम्बरहरू जताततै र्यान्डमली आइरहेको थियो, यो सर्ट राखिदिने बित्तिकै त्यसलाई एरेन्ज गराउँछ। सर्ट अगाडि सर्ट थपेर स्याम्पल सिक्वेन्स 1 10 1 10 फल्स गऱ्यो भने चाहिँ यो सर्टले त्यो नम्बरहरू जहाँ पाए त्यहाँ आउनेलाई पनि मिलाउँछ। यो सर्टले सर्ट हानेपछि है। ल सुरु गरौँ ल यहाँबाट यसरी। अब हामीले सबभन्दा पहिला यो स्लाइडरलाई पनि हटाइदिउँ। अब सबभन्दा पहिला हामीले एउटा गरौँ, के लिउँ त भन्दाखेरि सेट लिउँ। एउटा सर्ट गरेर सर्ट लिस्ट लिस्ट भनेपछि त अब स्याम्पल गर्नु पर्यो। स्याम्पल लेखेर हामीले लिस्ट साइज गर्नु पर्यो। सर्ट स्याम्पल अनि लिस्टमा चाहिँ हामी के लिन्छौँ भन्दाखेरि सिक्वेन्स लिन्छौँ। सिक्वेन्स स्टार्ट भ्यालु इन भ्यालु। स्टार्ट भ्यालु चाहिँ हामी कति लिन्छौँ त, स्टार्ट भ्यालु इन्क्रिमेन्ट पनि लिँदा हुन्छ। इन्क्रिमेन्ट पनि यसमा स्टार्ट भ्यालु इन भ्यालु। त्यस पछाडि हाम्रो के आउँछ, साइड एन्ड फल्स इन्क्रिमेन्ट पनि लिँदा हुने रहेछ। स्टार्ट भ्यालु सिक्वेन्स स्टार्ट भ्यालु साइड स्टार्ट भ्यालु इन भ्यालु इन्क्रिमेन्ट। स्टार्ट भ्यालु चाहिँ हामी कति लिन्छौँ त भन्दाखेरि 1 लिन्छौँ। अनि इन भ्यालु 10 लिन्छौँ। त्यस पछाडि ब्राकेट क्लोज। त्यस पछाडि हाम्रो के राख्छौँ त भन्दाखेरि 10 सम्म जाओस् अनि फल्स हान्छौँ है हैन। एउटा ब्राकेट हान्दिउँ होला, कतिवटा ब्राकेट भयो। अब यहाँ के गर्यो त भन्दाखेरि सर्ट स्याम्पल सिक्वेन्स स्टार्ट भ्यालु 1 अनि इन भ्यालु 10। त्यस पछाडि 10 भनेको चाहिँ के हो त भन्दाखेरि त्यसको चाहिँ अब भेरिएबल्स स्लाइडर भएको भए चाहिँ हामी a राख्थ्यौँ, a भेरिएबल्स हुन्थ्यो। अहिले चाहिँ 10 सम्म हो भनेको। त्यस पछाडि यो फल्सको ठाउँमा चाहिँ हामीले अब त्यो बाहेक अरू नआओस् भन्नको लागि यस्तो गरेको है। अब यहाँ के देखियो त भन्दाखेरि लिस्ट 1 देखियो। 1 देखिको 1 2 3 4 5 6 7 8 9 10 सम्म आयो। अब त्यस्तै गरेर हामी के गर्छौँ भन्दा सर्ट अनि लिस्टमा हामी स्याम्पल गर्छौँ। त्यही अहिलेकै कुरा बुझाउँछौँ। अनि त्यस पछाडि लिस्ट साइज विथ रिप्लेसमेन्ट लियौँ। अघि हामीले त्यो नलेखेर एउटा ब्राकेट कम भएको रहेछ। अनि सिक्वेन्स
अब SEQUENC सिक्वेन्स स्टार्ट भ्यालु इन भ्यालु स्टार्ट भ्यालु इन भ्यालुमा के गर्ने त भन्दा स्टार्ट भ्यालुमा 1 लिने इन भ्यालुमा चाहिँ सपोज अब मैले अघि 10 लिएको छु अब मैले चाहिँ ल 12 लिनु मन लाग्यो 12 अब साइज चाहिँ कहाँसम्म राख्ने त भन्दा 12 सम्म राख्ने विथ रिप्लेसमेन्टमा फल्स लेखिदिने विथ रिप्लेसमेन्टमा फल्स लेखिदिने सर्ट स्याम्पल सिक्वेन्स 1 to 12 अनि त्यस पछाडी 12 साइजमा चाहिँ 12 राखिदिने अनि फल्स गरिदिने यो भयो लिस्ट 2 त्यस पछाडी हामी फेरि अर्को गर्छौं फेरि क्रमशः त्यही कुरा गर्दै जान्छौं कतिवटा लिनु मन लाग्छ युनिभर्सल सेटलाई डिफाइन गर्नको लागि स्याम्पल अनि लिस्ट साइज विथ इन्क्रिमेन्ट त्यस पछाडी सिक्वेन्स अनि स्टार्ट भ्यालु इन भ्यालु स्टार्ट भ्यालु 1 लिन्छौं इन भ्यालु सपोज 15 लिए मैले अब साइज चाहिँ कति राख्ने त भन्दा 15 राख्ने अदर देन फल्स भरोसा यसलाई कपी गर्न न यसलाई कपी गर्नु अनि पेस्ट गर्नु हुन्छ नि आफैले अनि चेन्ज मात्र गर्न सजिलो हुन्छ नि त थ्यांक यू सर हैन यो मैले उहाँहरुलाई बुझाउनै खोजेको थिएँ सरहरुले नि त्यसरी सिक्नु हुन्छ नि त त्यसरी ए ल यसो गर्नु पर्यो कन्ट्रोल ए गर्नु पर्यो कन्ट्रोल सी गर्नु पर्यो कन्ट्रोल ए कन्ट्रोल सी गर्ने अब इन्टर गर्दिने अनि त्यही कुरा हामी यहाँ फेरि पेस्ट गर्दियौं कन्ट्रोल बी अनि अब हामीले यसलाई 20 राखिदियौं भने 20 राखिदियौं अब 20 राखिदियौं यहाँ पछाडी पनि 20 गर्दियौं अब 20 गर्दियौं अर्को पनि बन्यो त्यसरी लिस्ट 4 बन्यो त्यसलाई नै फेरि कन्ट्रोल भी गर्दियौं अब यहाँ 25 कति राख्नु मन लाग्छ अब 22 राख्दियौं अनि त्यस पछाडी यहाँ साइजमा पनि 22 राखिदियौं अब यो फल्स भयो फेरि गयो कतिवटा बन्यो लिस्ट 5 भने अब लास्ट एउटा बनाउँ अझै 7 वटा बनाउँदा नि भयो 6 वटा कतिवटा बनाउनु मन लाग्छ हामी त्यसमा पुग्न सक्छौं अब यहाँ 25 राखिदियौं अनि त्यस पछाडी 25 गर्दियौं ल अब यो भयो कतिवटा बन्यो 6 वटा बन्यो है अब हामीले यसलाई त्यो 6 वटालाई चाहिँ एउटा स्लाइडरले कन्ट्रोल गरौँ a = र्यान्डम बिट्विन हान्दिने र्यान्डम बिट्विन मिनिमम भनेको 1 राख्दियौं म्याक्सिमम भनेको 6 राख्दियौं मिनिमम 1 राख्दियौं म्याक्सिमम 6 राख्दियौं यो स्लाइडरले कन्ट्रोल गर्छ यसलाई अब मिनिमम 1 म्याक्सिमम 6 त्यस पछाडी अब हामीले युनिभर्सल सेट डिफाइन गरौँ सपोज यसलाई युनिभर्सल सेटलाई यसलाई केही नलेख्दा नि हुन्छ अब हामी के गरौँ त भन्दाखेरि इफ कन्डिसन लगाइदियौं इफ कन्डिसन एन्ड देन इल्स इफ कन्डिसन देन इल्स इफ a = डबल हान्ने a = 1 1 हुँदाखेरि के होस् त भन्दाखेरि 1 हुँदाखेरि चाहिँ L1 आओस् 1 हुँदाखेरि चाहिँ के आओस् L1 आओस् अनि अब इफ फेरि इफ देन कन्डिसन इल्स त्यस पछाडी a = 2 हुँदाखेरि L2 आओस् हेलो हेलो सर नमस्कार सर सामाजिक दूरी काम गरेर मेरोमा एकछिन बस्नु त भन्दै दिइरहेको म अहिले फोन गर्छु ल सर म एउटा क्लासमा छु कि हुन्छ अहिले कल गरौँ न एकछिनमा ल हुन्छ सर अब हामी के गर्छौँ भन्दाखेरि इफ a = 1 अनि त्यतिखेर L1 आओस् इफ a = 2 आओस् हजुर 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 एकै मिनेट है सर म अलिकति कुरा राख्छु है सर एकै मिनेट है त सर सबै सर म्यामहरुले यो च्याट बक्समा चाहिँ आफ्नो नाम एड्रेस अनि इमेल एड्रेस चाहिँ राख्दिन म अनुरोध गरे है त सबै सर म्याडमहरुलाई आफ्नो नाम एड्रेस स्कुलको नेम र चाहिँ इमेल एड्रेस र सँगसँगै फोन नम्बर पनि राख्दिनु होला है म्याडम है त सर च्याट गुगल बक्समा फर्म
हजुरले होइन गुगल सर फर्म च्याट बनाउनु भएको बक्समै हुन्थ्यो नि सजिलो हुन्छ सर त्यो बनाउने भने बद्री डिस्टर्ब हुने सरले नबनाउने भन्ने कुरो गर्नुभयो सर मैले बनाउने भन्न खोजिरहेको सर नबनाउने भने बद्री सर के गरौँ यस्तो भयो कि सर फर्मबाट जस्तो बद्री फर्मतिर सर। फर्म भर्न गइरहँदाखेरि सरलाई डिस्टर्ब हुने भयो कि यतातिर क्लासतिर डिस्टर्ब हुने भयो त्यो हुनाले मेसेज होइन, बक्समा मेसेज दिनकै- गरिदिनु सर मेसेज दिनका गरिदिनु दिनकै भयो भने नगरौँ। मेसेजमा गएर सेभ भएर बस्छ सर अनि एउटा दिनकै record नगर्ने म्याडम हो त्यही भन्न खोजे हो हो दिनकै नगर्ने एउटा अहिले- मात्रै भर्दा केही फरक पर्दैन होला सर, त्यसले क्लियर होला। त्यो फर्ममै गरौँ न सर, फर्ममै हुन्छ ल त्यसो भए भोलि दिनका गरौँ भोलि- दिनकैको भोलि गरौँ न, भोलि बद्री गरौँ। सर के गरौँ ल भन्नुहोस् हुन्छ हुन्छ भोलि गरौँ बरु, होइन? मेसेज बक्समै गरिदिनु भयो भने पनि मेसेजमा सेभ भएर बस्दिन्छ सर, मैले यहाँ रेकर्ड पाउँछु फर्मै बनाउनु भयो भने हामी भोलि बनाउँला मेसेजमा एक दिन मात्रै गर्ने हो सर। हजुर एक दिन गरेपछि हुन्छ सर, मेसेजमा सेभ भएर बसिरहेको छ मेरो यहाँ ए त्यसो भने त मेसेजमा हो भने त एक दिन गर्दा त्यही राम्रो हो। हजुर किनभने हाम्रो डेली हो क्लासलाई भने पनि चाहिँ फर्मै फास्ट हुन्छ। क्लासलाई पनि डिस्टर्ब भएन हुन्छ सर, सर अलिक के गर्ने सर सबैले मेसेज गरौँ न त भइहाल्यो। हुन्छ मेसेज गरिदिनु केही फरक हस्, पर्दैन हस्, हस्। हस् हस् हस्। मेसेजै गरौँ नि त। हुन्छ हस् भएछ। हुन्छ सर अब बढ्नु यसमा सर हामीले इफ कन्डिसन लगाइरहेको छौँ है, यहाँनिर पुगिरहेको छौँ। त्यस पछाडि हामी यो इल्स लगाउने, अब फेरि इफ कन्डिसन लगाउने, इफ कन्डिसन देन इल्स लगाउने, कन्डिसन देन इल्समा ए इज इक्वल्स टु हामी 3 पुगिरहेको थियौँ है, 3 पुगिरहेको थियौँ। त्यस पछाडि L3 हुन्छ होइन, फेरि यहाँनिर इफ लगाउने, इफ कन्डिसन देन इल्स, त्यसमा अब ए इज इक्वल्स टु 4 हानिदिने, त्यस पछाडि L4 हुन्छ। अनि त्यस पछाडि इफ देन कन्डिसन इल्स लगाउने। अब हामी कहाँ पुग्यौँ त भन्दाखेरि ए इज इक्वल्स टु 5 मा पुग्यौँ। 5 मा पुगिसकेपछि L5 हुनु पर्यो। अनि इल्समा अब हाम्रो लास्ट अर्को नभएकोले यति L5 नआउने हो भने L6 आउने भनेर यहाँनिर लास्टमा डिफाइन गरिदिने L6 है। हाम्रो सक्यो नि त, लास्टसम्म पुग्यो। के गरियो त भन्दाखेरि इफ ए इज इक्वल्स टु 1 त्यतिखेर हाम्रो के हुनु पर्यो, L1 आउनु पर्यो। इफ ए इज इक्वल्स टु 2 त्यतिखेर L2 आउनु पर्यो। इफ ए इज इक्वल्स टु 3 हुँदा L3 आउनु पर्यो, L3 हुनु पर्यो। L3 हुनु पर्यो। अनि इफ ए इज इक्वल्स टु 4 हुँदा L4 हुनु पर्यो। इफ ए इज इक्वल्स टु 5 हुँदा L5 हुनु पर्यो, नभए L6 हुनु पर्यो। यति भइसकेपछि हाम्रो एउटा युनिभर्सल सेट डिफाइन भयो। यहाँसम्म भयो सर मेमहरू। ठिक छ सर इफ ए इज इक्वल्स टु 1 हुँदा L1 अनि इफ ए इज इक्वल्स टु 2 हुँदाखेरि L2, इफ ए इज इक्वल्स टु 3 हुँदा L3, इफ ए इज इक्वल्स टु 4 हुँदाखेरि L4, इफ ए इज इक्वल्स टु 5 हुँदा L5 अदर देन L6 ल इन्टर गरियो। अब यहाँ एउटा युनिभर्सल सेट L7 भनेर डिफाइन भयो, L7 भनेर डिफाइन भयो। अब हामी यहाँनिर टेक्स्टमा जाउँ। अब हामीलाई युनिभर्सल सेट चाहिएको छ, टेक्स्टमा जाउँ। टेक्स्टमा गइसकेपछि यहाँ क्लिक गर्ने बित्तिकै हामी युनिभर्सल सेट भनेर लेख्दा नि भयो, यु इज इक्वल्स टु गर्ने, यु इज इक्वल्स टु गरेर L7 हानिदिँदा भयो। यहाँनिर यु इज इक्वल्स टु L7 सेलेक्ट गर्ने, यहाँ आइहाल्छ। अब यसरी होइन यसरी गर्दिनँ भन्नुहुन्छ यहाँ अब्जेक्टबाट लिँदा पनि भयो L7, यहाँबाट L7 छान्नु पनि सकियो। अब अर्को मेथड भनेको चाहिँ अल्ट अप एरो गरेर खाली आउँछ, यहाँनिर आफैले L7 लेखिदिँदा पनि हुन्छ होइन। यो 3टा मेथड छ यसमा ल्याउने तरिका। अब हामी यसलाई टेक्स्टमा गरे हुन्छ यो हजुर हो सर, टेक्स्टमा गरे हुन्छ। यहाँ जाने, यो टेक्स्टमा जाने, यो टेक्स्टमा गएर लेख्ने, त्यस पछाडि युनिभर्सल सेट बन्छ। यहाँ टेक्स्टमा यो टुल बारको लास्ट सेकेन्डमा गएर यहाँनिर टेक्स्टमा गएर अब हामीले यसलाई यहीँनिर अलिकति अब मिलाउन चाहन सक्छौँ। यसलाई अलिकति मिलाउनु पर्यो भने यहाँनिर फन्टहरू देखायो भने यहीँ मिलाइदिँदा पनि हुन्छ, होइन भने अहिले ओके गरिदिने। अब हामीले के गर्नु पर्यो, यसको फन्टहरू अलिक बढाउनु घटाउनु पर्यो भने यहाँनिर ग्राफिक्सको छेउमा यहाँ देखाउँछ, स्मल भयो भने यसलाई अलिकति मिडल बनाउन सकियो, बोल्ड गर्नु पनि सकियो। अब कलर पनि अलिकति मिलाउन चाहनुहुन्छ भने यहाँनिर कलर यहीँनिर हुन्छ, कलर यसलाई छानेर यसरी मिलाउन सकियो, कुन चाहिँ कलर छान्ने हो। अब हामी अब यो डाइनामिक भयो कि भएन भन्ने कुरा चेक गर्नको लागि चाहिँ हामी एउटा नेक्स्ट बटम ल्याउने। नेक्स्ट बटम कसरी ल्याउने त भन्दा यही टुल बारमा जाने, लास्ट सेकेन्डमा जाने, यहाँ बटम लेखेको छ, यो बटम अप्सनमा गएर क्लिक गरिदिने, कहाँनिर क्लिक गर्न सकिन्छ एकै ठाउँमा। अब नेक्स्ट क्वेसन लेखिदिने। यो डाइनामिक भयो कि भएन त भन्दाखेरि नेक्स्ट क्वेसनमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि के गर्छौँ हामी अपडेट कन्स्ट्रक्सन गर्छौँ। के गर्छौँ अपडेट कन्स्ट्रक्सन, अपडेटको यु क्यापिटल, कन्स्ट्रक्सनको सी क्यापिटल। अनि
यो बिग ब्र्याकेट अनि ब्र्याकेट क्लोज के गर्छौँ हामी बिग ब्र्याकेट क्लोज ओपन र क्लोज दुईटा हालिदिन्छौँ अपडेट कन्स्ट्रक्सन भयो बुझ्नुभयो यो ल अपडेट कन्स्ट्रक्सन कहाँबाट ल्यायौँ त भन्दाखेरि यहाँनिर ओके बटनमा यहाँ टुल बारको लास्ट सेकेन्डमा गएर ओके बटन क्लिक गऱ्यौँ त्यस पछाडि ओके बटन क्लिक गरेपछि नेक्स्ट क्वेसन लेखियो अनि अपडेट कन्स्ट्रक्सन अपडेटको यु क्यापिटल कन्स्ट्रक्सनको सी क्यापिटल अनि ओके गरिदिउँ यसलाई अब हामीले राइट क्लिक गरेर यहाँनिर ल्याइदिउँ ल थिच्दै गयौँ भने अब हाम्रो के हुन्छ यो क्वेसन पनि चेन्ज हुँदै जान्छ अब हाम्रो 25 सम्म लेभलले गर्दा अलिक परसम्म पुग्न सक्छ यसरी युनिभर्सल सेट आफै चेन्ज भयो होइन म्याम सर म्यामहरू अब यसको म्याक्सिमम कहाँ पुग्यो त मिनिमम 10 सम्म पुग्यो म्याक्सिमम 25 सम्म पुग्छ है ल युनिभर्सल सेट यसरी डिफाइन हुन्छ अब हिजो कसले सर म्यामले कुन चाहिँ सर म्यामले सोध्दै हुनुहुन्थ्यो लेटरमा चाहिँ के हुन्छ भनेर अब जस्तै AEIOU आयो भने चाहिँ के हुँदो रहेछ भने मैले पनि यो हिजो ट्राई गरेँ अगाडि चाहिँ यसको बारेमा मैले नि हेरेको थिइनँ यो चाहिँ A इक्वल्स टु सपोज A, E, I, U, IOU यस्तो आयो भनेदेखि चाहिँ यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि यसमा चाहिँ हामीले यो AEIOU भन्ने चाहिँ लेटर भएकोले गर्दाखेरि यो चाहिँ हाम्रो यिनीहरूले चाहिँ के गर्दछ भन्दा यो कन्स्ट्यान्ट भेरिएबल ब्र्याकेट आएन त किन कर्ली ब्र्याकेट किन आएन त्यो कर्ली ब्र्याकेट किन आएन म नि हेर्दैछु सर त्यो लेटरमा लानु पर्यो त्यो कर्ली ब्र्याकेटलाई टेक्स्ट भयो यसलाई टेक्स्टमा लगेकोले नआएको रहेछ त्यो लेटर हो त्यो म्याथमेटिकल फन्डमा गएकोले यो चाहिँ यस्तो हुँदो रहेछ क्या सर म्यामहरू यो चाहिँ के हुँदो रहेछ भने यो जुन यो छ नि A इक्वल्स टु AEIOU यसलाई चाहिँ यहाँनिर AEIOU चाहिँ यो जियोजेब्राले सबै कन्स्ट्यान्ट भेरिएबलको रूपमा चाहिँ यिनीहरूले लिँदो रहेछ त्यो राख्ने बित्तिकै कि त उसले स्लाइडर क्लियर कर भन्छ होइन यसलाई खालि टेक्स्टको रूपमा मात्र प्रयोग गर्न सकिँदो रहेछ क्या टेक्स्टको रूपमा मात्र प्रयोग गर्न सकिँदो रहेछ त्यही भएकोले गर्दा यस्तो खालको सेटहरू आयो भने चाहिँ हामीले यसलाई डाइनामिक बनाउन सकिँदैन खालि यस्तो हामीले A इक्वल्स टु AEIOU B इक्वल्स टु हामी आफै यहाँनिर लेख्न सक्ने रहेछौँ HEAD भनेर आफै बनायो यसरी लेख्नु मात्र सकिने रहेछ यो चाहिँ डाइनामिक नहुँदो रहेछ डाइनामिक हुँदैन रहेछ यो चाहिँ किनभने यसले यो बनाउने बित्तिकै के गर्छ उसले के गर्छ त भन्दाखेरि त्यसो गर्ने बित्तिकै उसले यसलाई कि स्लाइडर बना भन्छ कि यो मिलेन त्यो मिलेन भनेर दिइराख्दो रहेछ यो चाहिँ खालि टेक्स्टको रूपमा मात्र लिन सकिँदो रहेछ यति भने मैले अब यहाँसम्म क्लियर भयो नि है ठीक छ सर ल अब हामी अर्को काममा लागौँ अब हाम्रो प्लान भनेको चाहिँ के हो त भन्दाखेरि अब हामी सेट थ्योरीतिर अगाडि बढ्छौँ बिस्तारै सेट थ्योरीतिर अगाडि बढ्छौँ अब हामी खालि सिम्पल क्वेसनदेखिको अगाडि बढ्छौँ यो क्वेसन हजुरहरूलाई अहिले चाहिन्छ भने म यो च्याट बक्समा यो राखिदिइहाल्छु है यो क्वेसन चाहिँ हामी सर टाइप गर्छौँ यहीँबाट कपी गर्नु पनि सकियो यसरी म यहाँबाट कपी गरिदिन्छु हजुरहरूलाई म राखिदिन्छु च्याट बक्समा यो क्वेसनै राखिदिउँ कि यो पुरै फाइलै राखिदिउँ राखिदिनु सर त्यो पनि त्यो फाइलै राखिदिउँ कि क्वेसन राखिदिउँ फाइलै राखिदिनु सर सबै हैन फाइलले राखिदिनु सर ल म फाइलै राखिदिन्छु ल अब म फाइलै राखिदिएँ ल ल फाइलै आयो अब यो फाइल चाहिँ अब त्यहीँबाट हजुरहरूले अहिले गर्नु चाहनुहुन्छ भने यो क्वेसन चाहिँ त्यहाँनिर टाइप गर्न सक्नुहुन्छ त्यही क्वेसनलाई कपी गर्न सक्नुहुन्छ अनि कपी गरेर यहाँ एकतालमा ल्याउँदाखेरि छिटो हुन्छ ल अब मैले यसलाई पनि त्यही अहिलेको क्वेसनलाई मैले यहाँ कपी गरेँ अब यसलाई म यहाँनिर टाइप नगरिकन कपी नै गरिदिनु पर्यो
मैले चाहिँ अब यो सिकाएँ है। यसलाई अब के गर्ने त भन्दाखेरि यो क्वेसनलाई सर र मैले यहाँ कपी गरेँ, टेक्स्ट बक्समा लगेर राखेँ। यसरी टेक्स्ट बक्समा लगाएँ। अब यहाँनिर टेक्स्ट बक्समा लग्दाखेरि यहाँनिर लगेर कन्ट्रोल भी गरिदिएँ, त्यो क्वेसन आएर बस्यो। अब यसलाई मैले अलिकति ब्रेक डाउन गरेँ। अब यसलाई मैले अलिकति लेटेक्समा लगेँ। लेटेक्समा गर्नलाई ब्याक स्लाइस गरेर टेक्स्ट लेखिदिने। टेक्स्ट लेखिदिने बित्तिकै यो लेटेक्समा जान्छ अनि इन्भर्टेड कमा दिने बित्तिकै यो अब स्पेस पनि आफै बनाउँछ यसले। अनि यहाँ डबल स्लाइस दिने, डबल ब्याक स्लाइस दिने, यो के हुन्छ आफैले इन्टर पनि गर्छ। यहाँसम्म क्लियर भयो? मैले के गरेँ, यो क्वेसनलाई त्यहाँबाट कपी गरेर ल्याएँ अनि त्यस पछाडि यहाँ पेस्ट गर्ने अनि यसलाई लेटेक्स बनाउनको लागि अलिकति राम्रो फन्ट बनाउनलाई मैले स्लाइस गरिदिएँ अनि त्यस पछाडि टेक्स्ट लेखेर इन्भर्टेड कमा गरिदिएँ। म अलिकति फन्ट बढाइदिन्छु, यसो गर्दा देख्न सकिन्छ। ल अब त्यस पछाडि यो क्वेसनलाई मैले राखेँ, फाइन्ड द भ्यालु अफ ए इन्टरसेक्सन बी अनि त्यस पछाडि डबल स्लाइस एन्ड ड्र भेन डायग्राम अफ द एबभ इन्फर्मेसन भनेको छ। यो क्वेसनलाई मैले ओके गर्ने। अब यहाँनिर खालको क्वेसन बन्यो। यो टेक्स्ट भयो है। अब मलाई एकछिन यो एक्सिस चाहिँदैन, अहिले एक्सिसलाई हटाइदिएँ मैले। ल अब हामी यसलाई यो क्वेसनलाई सल्भ गर्नलाई के चाहिन्छ त भन्दाखेरि हामी यसलाई र्यान्डम बिट्विनबाट जाँदा नि हुन्छ, इनपुटबाट आफूलाई जे चाहियो त्यो लिँदा पनि हुन्छ है। हामीलाई अब कस्तो किसिमको एकपटक फेरि सुरुदेखि सर भनौँ कि सर? ए सुरुबाट भनौँ। सर हजुर इनपुटबाट गयो भने त्यहाँ हाम्रो निश्चित क्वेसनहरू ठ्याक्क राख्न पाइन्छ नि सर? हजुर त्यसो गर्दा नि भयो, र्यान्डम गर्दाखेरि पनि जति जाँदा पनि भयो। दुईटै तरिका युज गर्न सकिन्छ। इनपुट आज कुनबाट गरौँ? इनपुटबाटै गरौँ। बेटर चाहिँ इनपुट नै होला सर। ल इनपुटै गरौँ न त है। ल अब यहाँनिर मैले के गरेँ त भन्दाखेरि सबभन्दा पहिला मैले नयाँ फाइल खोलेँ। नयाँ फाइलमा चाहिँ मैले एउटा क्वेसन लेख्दा पनि भयो। यहाँनिर टेक्स्ट बक्समा गएर यो टेक्स्ट लेखेपछि यहाँनिर मैले सरर क्वेसन टाइप गर्दा नि भयो। अनि मैले चाहिँ यहाँ रेडिमेड क्वेसन हजुरहरूलाई पनि सेन्ड गरिदिएको छु। अनि अथवा मसँग नि यहाँ आज यो गर्ने भनेर मैले यहाँ क्वेसन टाइप गरेर राखेकोले यसलाई सरर मैले सेलेक्ट गरेँ अनि कन्ट्रोल सी कन्ट्रोल भी गरिदिएको। कन्ट्रोल सी गरेँ, कन्ट्रोल सी गरेर अनि यहाँ जियोजेब्रा फाइलमा गएर मैले के गरेँ, यहाँनिर कन्ट्रोल भी गर्ने, यसरी कन्ट्रोल भी गर्ने। अनि यो कन्ट्रोल भी गरिसकेपछि मैले के गरेँ, यो क्वेसनलाई अब यो मैले अलिकति डाइनामिक बनाउनको लागि, अलिक राम्रो देख्नको लागि चाहिँ टेक्स्ट भनेर टाइप गरेँ। टेक्स्ट गरेर इन्भर्टेड कमा लेखेँ। अब यसले लेटेक्स बनाउँछ, म्याथमेटिकल भाषामा लान्छ यसले। अनि मैले यो लामो भएकोले गर्दा यहाँनिर गएर डबल स्लाइस हान्दिएँ अनि यो तल जान्छ है, डबल स्लाइस हान्दिएँ तल गयो हो। यति काम गरेको मैले सरले। अनि ओके गरिदिएँ अनि यहाँ फन्टहरू मिलाइदिएको अलिकति। अब यसरी देखिएको बेला यो फन्टहरू देखिएको बेला यहीँ मिलाउँदा नि भयो। टक्क आफूलाई जुन चाहिन्छ मिडियम लार्ज कतिसम्म लिन सकिन्छ, बोल्ड इटालिक यहीँनिर गर्न सकिन्छ। यहाँसम्म भयो, यहाँसम्म क्लियर भयो? अगाडि बढ्दा भयो सर मेमोर? हुन्छ सर, ठीक छ अघि बढ्नुस्। हुन्छ सर। हुन्छ अब हामी के गरौँ त भन्दाखेरि यसको लागि स्लाइडरहरू डिफाइन गरौँ। जस्तै मैले a इजिकल्स टु यहाँ 40 छ, na इजिकल्स टु 40 छ, मैले a इजिकल्स टु 40 हान्दिएँ है सर मेमोर। a इजिकल्स टु 40 यहाँ 40 भएकोले मैले 40 नै हान्दिएँ अहिले। अब मलाई b इजिकल्स टु 60 छ, b इजिकल्स टु 60 नै हान्दिउँ। अनि त्यस पछाडि यहाँ युनियन छ, युनियन 80 छ, मैले युनियनको लागि एउटा c भनेर लिएँ। ल c भनेर लिएँ, 80 राखिदिएँ, युनियन c पनि भयो। अब मलाई के चाहिएको छ, इन्टरसेक्सन चाहिएको छ है। इन्टरसेक्सनको लागि पनि लेख्दा पनि हुन्छ, अहिले नलेख्दा पनि केही फरक परेन है। अहिले भरे चाहियो भने लेखौँला। यहाँसम्म क्लियर भयो नि त? हजुर सर। ल अब यो क्वेसनलाई मैले डाइनामिक बनाउनु पर्यो भने यहाँनिर 40 को ठाउँमा लगेर यसरी यसलाई डिलिट गरिदिने, अनि यो a लाई क्लिक गर्ने, 40 को ठाउँमा गएर a लाई क्लिक गर्ने। अनि यो 60 को ठाउँमा यो एनबी को ठाउँमा चाहिँ हामीले बी लाई ल्याउनु छ भने एनबी यो बी मा क्लिक गर्ने। अनि हाम्रो 80 को ठाउँमा चाहिँ हामीलाई ए युनियन बी मा 80 ल्याउनु छ भने सी मा क्लिक गर्ने। अब यहाँसम्म क्लियर भयो? एनए इज इक्वल्स टु
ए ल्याउनु छ भने यो NA = 40 ल्याउनु छ भने A मा क्लिक गर्ने, NB = यो 860 ल्याउनु छ भने B मा क्लिक गर्ने, A युनियन B चाहिँ 80 ल्याउनु छ भने यहाँ C मा गएर क्लिक गर्ने। अब यहाँनिर अब यहाँ जे चेन्ज भयो यहाँ पनि चेन्ज हुन्छ, आफै चेन्ज हुन्छ हैन। ल अब ओके, अब मैले यो A इन्टरसेक्सन C को लागि पनि एउटा सानो स्लाइडर डिफाइन गरिदिराखौँ न त कुनै। ल 20 भनेर D राखिदिराखेँ मैले। अब यो A इन्टरसेक्सन B त हामीलाई थाहा छैन, तर मैले यो D भनेर राखेको छु। यसलाई अहिले क्वेसन आओस् भन्नको लागि त्यहाँनिर खाली राख्नको लागि त्यसो पनि गर्न सकिन्छ, अथवा नराख्दा पनि हुन्छ त्यो। ल ठिकै छ त्यो। अब टेक्स्टबाट जाउँ। अब हामी सोलुसन सुरु गरौँ है त। सोलुसन भनेर मैले लेखेँ। अब यो सोलुसनलाई मात्र त्यहाँ आओस्, अरू बाँकी अहिले नलेख्ने भन्नुहुन्छ भने यसलाई यतिकै राख्नु पर्यो, अथवा अरू अब यहीँ लेखेर जान्छु भन्नुहुन्छ भने यहीँबाट सुरु गर्दा नि हुन्छ। इन्टर गरिदिने डबल स्लाइस गरेर अब हामीलाई के गिभन छ त्यो गिभन कुराहरू लेखौँ। NA = भरत सर हामीले D = 20 चाहिँ कसरी हाल्यौं सर? डाइरेक्ट आफैले डाइरेक्ट D = 20 हालिदिराखौँ न सर। त्यो इन्टरसेक्सनको लागि भरे चाहियो भने नयाँ क्वेसनको लागि चाहिन्छ नयाँ क्वेसन। मैले त्यो इन्टरसेक्सन चाहिँ किन राखेको भने भरे त्यहाँनिर इन्टरसेक्सन दिएको छ अनि अरू सोधेको बेला चाहिन्छ कि भनेर। अब अर्को क्वेसनलाई चाहिँ सजिलो हुन्छ सर। ल अगाडि बढौँ सर म्यामहरु। हजुर सर हजुर। ल अब NA = हामीसँग यहीँनिर भ्यालु भएकोले गर्दा A मा टक्क क्लिक गरिदिने, NA आइहाल्यो यहाँनिर टक्क गिभनमा, अनि डबल ब्याकस्ल्यास हान्दिने। त्यसपछि NB = अब यो B मा गएर क्लिक गरिदिने।